आदरणीय दर्शक ग्र नमस्कार रातोपाठीमा सदैव प्रसारित भइरहने द भ्यूको यो विशेष श्रृङ्खलामै यहाँलाई हार्दिक स्वागत छ म कुबेर पाठक हिजो सर्वोच्चले एउटा अन्तरिम आदेश जारी गरेको छ दिनेश त्रिपाठी अधिवक्ताले अहिले जुन थप मन्त्री परिषद विस्तार भएको थियो त्यो मन्त्री परिषद विस्तार संविधानिक नभएको दावी गर्दै उहाँले जुन रिट दावी गर्नुभएको थियो त्यो उप सर्वोच्चले अन्तरिम आदेश सुनाउँदै गर्दाखेरि सरकारमा सामेल हुनुभएका बिसजना मन्त्रीहरूले आफ्नो पदहरू गुमाउनु भएको छ र उनी मन्त्री पद गुमाउने मध्ये पर्यटन मन्त्रीसँग आजको संवाद गर्दैछौँ आउनुहोस् जिल्ला नगरीकन आजको मेरो अतिथि एवं धनुषा दुईबाट निर्वाचित हुनुभएका र निवर्तमान पर्यटन मन्त्री जसले भर्खरै पद गुमाउनु भएको छ उमा शङ्कर अरगरियाज्यूसँग आजको संवाद गर्दैछौँ आउनुहोस् ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ संसदज्यू यहाँलाई स्वागत धन्यवाद श्रोतागणमा मेरो नमस्कार आराम हुनुहुन्छ आरामै छु अठार दिन हुँदैछ जुन अहिले कुर्सीमा मन्त्री क्वार्टरमा जुन बसिराख्नु भएको छ भर्खरै आइपुग्दै गर्दा म मन्त्री पदबाट विदाई हुँदैछु भन्ने कुरा कहीँ कतै आभास भइरहेको छ यति छिटै त्यस्तो छैन सबै दिन मन्त्री बनेकै थिएन पहिलोचोटिको हो र त्यो अठार दिनमा जति म काम गरेँ एउटा क्यामेमा या एयरपोर्टको सुधारको निम्ति या अहिलेसम्म प्राइभेट सेक्टरहरूको जहाज थपिँदैछ हाम्रो जहाज निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल छैन स्त परिस्थिति में जो काम छु बा बजे एक बजे कुछ दिन दुई बजे रातिसम फेरी बिहान उठे तेल मेरा चाह आत्मा एकदम भिताबट म खुशी छु म मे को लगी के पंद्रह दिन नहोस् सोलह दिन नहोस् अठारह दिन नहोस् तर महीक छु रहायद योगक में जो ट्रैक में मा, मा, मंत्रालय लगे थे त्यो रेसियोमा यदि गयो भने मलाई लाग्छ कि विश्वमा नम्बर वान हाम्रो आर्य हुन्छ त्यतातिर यदि ध्यान दिनुहुन्छ भने मेरो यदि अठार दिनको कार्यकालतिर यदि ध्यान दिनुहुन्छ भने मलाई एकदम खुसी म व्यक्त गर्न चाहन्छु पहिला कस्तो अनौठो परिस्थिति पहिला महिना दिनको कार्यकाल पुग्थ्यो अब दिनको कार्यकाल त्यसमा पनि तपाईँ भन्नुहुन्छ मन्त्रीज्यू अठार दिनमा मैले केही गरेँ अझ त्यसमा चाहिँ पहिलोचोटि फुल मन्त्री भएर त्यहाँ पुग्दै गर्दाखेरि अनि हिजो मन्त्री बनिसक्नु भएको भयो नि ल यहाँको परिस्थितिहरू यस्तो हुन्छन् भन्ने कुराहरू सबै आकलन गर्न सकिन्थ्यो आज अठार दिनमै तपाईँले कोरेको जुन गोरेटो छ त्यसमा हिँड्यो भने देश सफल हुन्छ भन्दै गर्दा तपाईँलाई पनि हास्यास्पद लाग्दैन अहिले होइन यस्तो छ जहाँनिर सबै तपाईँको खराबै खराब हुँदाखेरि किचरबाट पनि यदि हेर्नुहुन्छ भने कमलको फुल आउँदो रहेछ तर कमलको फुललाई सबैले हेर हेरिराख्या छ त तर त्यसको ज्वरो चाहिँ किचरमा हुन्छ हाम्रो यो मन्त्रालयहरूको व्यथित यदि भित्र यदि गएर हेर्नुहुन्छ भने पक्कै किचरको जस्तो लाग्छ र जुन तरिकाको मेरो प्रस्तुति छु ब्रिफिङ लिएको छु जुन तरिकाले म सात सात दिनभित्र तपाईँहरू ट्र्याकमा आउनुहोस् र के गर्न सक्नुहुन्छ म त डाइरेक्ट सेभ गर्छु यो तरिकाले मलाई लाग्छ कि अरू अरू मन्त्रीको पालामा भए होला तर म आत्मसन्तुष्टि यो मान्ने माइनेमा छु कि म आफ्नो यो अठार दिनको जुन समय छ घन्टा घन्टा म जोडिकन राष्ट्रको लागि म गरिहाल्छु जस्तो सर अहिले झट्टै हेर्ने हो भने तपाईँहरू जो जसरी सरकारमा सामेल हुनुभयो कोही एक्काइस गते सामेल हुनुभयो कोही सत्ताइस गते सामेल हुनुभयो तपाईँहरू एक्काइस गते सामेल हुनुभयो त्यसरी हेर्दै जाने हो भने तपाईँहरूलाई पनि थाहा थियो नि तपाईँहरूको मन्त्रीमा बसेर सर्भ गर्ने जुन आयु छ मन्त्री बनेर सर्भ गर्ने आयु त्यो त निकै छोटो छ भनेर तपाईँलाई थाहा थियो नि त्यो थाहा थिएन किनभने यो चुनाउको हिसाबले हेर्नुहुन्छ भने छ महिनाको हुन्छ तर म हिन्दी फिल्म हेरेको थिएँ नायक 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 फिल्ममा चौबिस घन्टामा जुन काम गरेको छ म आफूलाई त्यही तरिकाले एक त यङ छु मलाई त्यो थकाइ हुने भन्ने शब्दावली मेरो उमा हुँदैन रात गौ, रा दिन म काम गर्ने मान्छे र राष्ट्रको निम्ति केही गर गरौँ भन्ने र सोच ल्याए म म म म मन्त्रीमा गएँ मन्त्रीमा गइसकेपछि पनि अठारौँ दिन यदि तपाईँ यदि मेरो अठारौँ दिनको कार्यकाल र डिसिजनहरू हर, यदि हेर्नुहुन्छ भने पक्का लाग्छ कि नायक फिल्म चौबिस घन्टामा गरेको थियो तर म अठार दिन मेरो लागि त्यो पनि ठुलै कुरा भयो यो भन्दै गर्दा तपाईँलाई नै अलिकति आँसो उठिरहेको छ मनमा यो खुसीको आँसो हो कि साँच्चै मैले फेरि अर्को तरिकाले बग्याउँदैछु यो कोर्सलाई भन्ने कुराको को आँसा हो यो होइन त्यस्तो छैन राजनीति कोर्समा के हुन्छ भने सबै दिन मान्छे मन्त्री बन्दिनँ सबभन्दा पहिला यो कुरा बुझ्नु पर्दछ कि सांसद कतिजना बनेर आउँछ जम्मा दुई सय पचहत्तरवटा तिन सवा तिन करोड जनसङ्ख्या अहिलेको अवस्थामा छ त्यसमा पनि यहाँ नेपालको संविधानले पच्चिसवटा मन्त्रीभन्दा बढी हुन पाउँदैन यो यह अवस्थामा यहाँसम्म आइपुग्नु पनि एउटा ठुलो उपलब्धि म ठान्दछु यसलाई जस्तो अब तपाईँलाई म एकदम सिधा कुरामा लगेँ किनभने मैले आयु छोटो छ मन्त्री भनेर सर्भ गर्ने भनिरहेको थिएँ भने किनकि तपाईँहरू त्यो व्यक्तिको अन्डरमा मन्त्रीमण्डलमा समावेश हुनुहुन्थ्यो जसले संसद विघटनको प्रस्ताव राष्ट्रपति सामु लगेर त्यो अहिले विचारा दिन्छ पहिलो तर्क त्यहाँबाट र दोस्रो तर्क हिजो जुन तरिकाबाट हेर्नुहुन्छ भने सातजना पूर्व माओवादी छोडेर माओवादीबाट छोडेर एमाले प्रवेश गर्नुभएका सातजना मन्त्रीहरू हटिसके पछाडि त्यसको ठाउँमा तपाईँहरू आइपुग्नुभयो सायद क्वार्टर पनि यही हुनसक्छ सम्भवतः पऱ्यो भने त्यो पनि तपाईँहरू जान्दा जान्दै यहाँनिर सामेल हुनुभयो त्यो पनि पार्टी नै करिब करिब फुटको अवस्था सिर्जना गरेर होइन यो त सत्य हो नि होइन सबभन्दा पहिला त यो कुरा बुझ्नु पर्दछ कि अब जस्तै प्रधानमन्त्रीज्यूले जुन संसद विघटनको पहिलाको विघटनमा अलिक तकलिफ वास्तवमा थियो तर जब अदालतले त्यो विघ विघटनलाई सच्याइदिनु भयो उहाँ फेरि पुनर्बहाली गरिदिनु भयो संसदलाई त्यो अब त्यही म आउँदैछु अनि त्यसपछि जब सांसदको भूमिका म हेरेँ कि शोक प्रस्ताव पास हुने एक अर्कालाई गाली गलोज गर्ने राष्ट्रको चाहिँ तल भत्तामा खाने सांसदहरू जो मध्ये म पनि हुन्छु होला र एक कुनै न विधेयकमा पास हुनु न अध्यादेशहरू पनि जति जारी गर्नु गर्नुभएको थियो त्यो त पहिले चाहिँ संसदमा प्रस्तुत गर्नुपर्दछ त्यही बेलादेखि जुन गाली गलोौज यो एउटा स्वच्छ प्रतिस्पर्धीको हिसाबले होइन प्रमुख प्रतिपक्षको दलको जो भूमिका हेरेँ म र खालि त्यो संवेदना प्रकट गर्ने अब पूर्व सांसद या पूर्व या हाल सांसद त्योभन्दा ब बा, बाहेक केही काम भएन यो सांसदमा गाली गलोजको सिवा केही काम दिएन सांसदले त्यतातिर यदि हेर्नु भयो भने यो विघटनको प्रक्रिया एउटा सच्चा नेपालीको हिसाबले म मा मान्नेको हिसाबले त तल भत्ता त गयो यो यो हिसाबले यदि सोच्नुहुन्छ भने तकलिफ लाग्छ तर सच्चा नेपालीको हिसाबले सोच्नुहुन्छ भनेपछि सिधा कुरो तपाईँहरू चुनावी सरकार हुन्छ भनेर यहाँ जोडिनु भएको हो एकदम क्लियर कुरा हो भनेपछि अहिले पनि तपाईँलाई संसद विघटन नै ठिक छ किनकि यो संसदबाट नयाँ समीकरण पनि भन्ने संसद विघटन किन के आधारमा ठिक छ भनिदि भनिराखेका छु भने अहिलेको अवस्थामा सानो सानो कुरा अदालतमा जाने अनि अदालत चाहिँ अब निर्णय ठोकेकी ठोके हुने जुनसुकै देशमा कार्यपालिकाको छुट्टै रोल हुन्छ न्यायपालिकाको छुट्टै रोल हुन्छ तर यो यो देशमा चाहिँ म के हेरेँ यो बिचमा मेरो अध्ययन अब पुनर्स्थापना सांसद भइसकेपछि खुसीको कुरा थियो राम्रै गर्नुभएको थियो म आजसम्म सम्मानित न्यायालयलाई कहिले विरोध गरेका छैन अहिले पनि म गर्दिन तर गरिसकेपछि सांसदले के दियो तिन महिनामा हर्बल क्यान्डी हल्दी हल्दी र इमलीको प्राकृतिक गुडहरूले भरिएको हन्ड्रेड पर्सेन्ट नेचुरल बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी कुन विधेयक आयो कुन अध्यादेश मी छलफल भो त्यो तो करसद तो को भूमिका थी तरह भैदिएन तैंब खाली संवेदना प्रकट करने गाली गल एक अर्क मत आरोप प्रति आरोप लगने तो भाई बड़ी काम भाषा तो राष्ट्रीय धुकुटी यदि नाश कर अवस्था में नया जनादेश में जानू न ठीक थी तपाईँलाई म यो प्रसङ्गमा लानेवाला त थिइनँ तर तपाईँले नै एउटा प्रसङ्ग जोडिदिनुभयो जस्तो कार्यपालिका न्यायपालिकासँग जोडिदिनुभयो जस्तो तपाईँ आफै पनि कहीँ न कहीँ रूपमा व्यवस्थापिकालाई पनि न्यायपालिकासँग जोड्नेमा जोडिनु भयो जस्तो त्यति बेलै हेर्नुहुन्छ भने अलिकति अगाडि पृष्ठभूमिमा जाने भने त्यति बेला महेश बास्नेतजी तपाईँ त्यति बेला पूर्व आइजिपी सँगै जोडिएर त्यति नै बेला हेर्ने भने अर्को पार्टी विभाजनको अध्यादेश पनि प्रधानमन्त्रीले ल्याउनु भएको थियो झट्ट अहिले सर हेर्ने भने त्यो सिनारी हेर्दै जाने भने तपाईँहरूलाई त्यति बेलैदेखि मन्त्री बन्ने एउटा रहर रहेछ त्यति बेलकै जसपा त्यस पछाडि हेर्नुहुन्छ भने तपाईँहरू फेरि आफै एउटा अहिलेको जसपाको बाबुरामजीहरू त्यति बेला हाम्रो सांसदलाई चाहिँ अपहरण गरियो भनेर त्यहाँ पुग्नुभयो फेरि न्यायपालिकासँग त्यसरी जोड अनि तपाईँहरूलाई त त्यति बेलै मन्त्री बन्ने रहेछ त्यति बेलै जसपाबाट यतातिर आउन खोज्नु भएकै रहेछ भन्ने कुरा त अहिलेको देखाउँछ होइन यसो छ पहिला त यो कुरा जानु पर्दछ ठिक छ मन्त्री बन्ने रहर थिएन तर भयो के मधेसमा हामीले भोट माग्दाखेरि खालि यो भोट हाम्रो हो मधेसीको हो हामी भन्दथ्यौँ र त्यति बेलामा हामी ओली ओलीजी या शेर बहादुर जी या पर्चंद जी लाली गे कि भोट को लगी तरह भोट पाई सको तो भोट जाब यदि दि ध्यान दून भो भोट मधेश मेरे क्षेत्र यदि हेनुंच डाटा हरा सड़सठ हजार भोट प्रतिनिधि सभा में सूपातिक आगे सैंतालीस हजार भोट प्रदेश सभा में सूपातिक आग तर बन को बनने हो म अब नामै यदि भन्नुहुन्छ भने भोट मधेसको राजनीति गर्नुहुन्छ मधेसको कुरा गर्ने बेलामा ठुला मधेसवादी बन्नुहुन्छ तर जब अधिकारको कुरा आउँछ त्यसपछि तपाईँ बनाउनु कलै भयो राजेन्द्र श्रेष्ठजीलाई कतिवटावटा भोट आएको थियो यहाँबाट काठमाडौँबाट तपाईँ बनाउनु कलै भयो रेणुका गुरुङज्यूलाई तपाईँ बनाउनु कलै भयो तता हे अर्को के विशुद्ध हामी मधेश को आंदोलन बा निर्मित पार्टी थी यो। तर यदि पार्टी भित्र तब हे बाबूरामजी तो एवटा व्यक्ति जितने आने भाषा नहीं चालीस प्रतिशत तो पार्टी को संगठन में उन्न परूरी थे जब म जो व्यक्ति जितने आग तो जनता ने उसे मैंडेट दिया त्यो मान्छेहरू पार्टीबाट बाहिर हुने अनि जो व्यक्ति वार्डमा जित्न सक्दिनँ त्यो व्यक्तिलाई हामी नेता मानेर मानेर अनि ताली बजाउने हिँड्ने यही कुराको लागि त्यति बेलामा म म महन्तजीसँग भेट्न गएको थिएँ पार्टी एकीकरण गर्नु नत्र यो पार्टी उपन्दरजीले बेचिहाल्नु भएछ यो पार्टी चाहिँ मधेसीको भूमिका छैन यो पार्टीमा त्यसपछि उपिन्दरजी मानि मानिराख्नु भएछ म राजेन्द्रजीलाई भन्न गएँ उपेन्द्रजी मानिराख्नुभएको छैन अनि उपेन्द्रजीलाई भेट्न गएँ छवटा अध्यक्ष हो छवटा गार्जियन हो भनेर उहाँ एकैचोटि व्याख्या गर्नुभयो तर तर राताराति बिना सम्झौतामा त पार्टी एकीकरण भयो र पार्टी एकीकरण भइसकेपछि हामीले पार्टी फोर्नेतिर लागेन हा, हामी आफ्नो अधिकारतिर हामीले जति बेलामा तपाईँले भन्न चाहन्छु दलको बैठकमा हामीले निर्णय गरेका थियौँ मौखिक रूपमा कि आफ्नो नाता गोतालाई पिए बनाउनु भएन नि त अपहरण त छँदै थिएन स्वच्छले कोही आउँछ भने त्यसलाई अपहरण भन्ने फोन गरेर घरमा कोही जसको भन्नुभयो हेर्नु त पूर्व आइजिपीजी अपहरङकारी हुनुभएको छ भने म बिहान दिएको छु तपाईँ गएर त्यो पनि त अदालतमा गएर हाम्रो त्यो के भन्नुहुन्छ सरकारी वकिलहरू लिएर बिहान म दिया छु अपहरण होइन तपाईँ भिजुअल हेर्नुहोस् अफहरण हुने मान्छेले म मा भनेको छु भिजुअलहरू भेटायो अनि मेरो बिहानमा चाहिँ त्यो मुद्दा अब अफथगनतिर गयो म एउटै कुरा भने के मलाई पार्टीमा त्यति बेलामा धम्की पनि आयो तपाईँले कारवाही हुन्छ अनि सच्चा मान्छेहरूलाई धम्की बाबुरामजीबाट पनि आएको थियो त्यो पार्टीको एफटन्ठ हो यतातिर लाग्नुपर्छ अनि पार्टी, पार्टी अध्यक्षजीबाट पनि आएको थियो उपेन्द्रजी र बाबुरामबाट आएको थियो एकदम अनि म डाइरेक्टले भने राजीनामा खल्तीमा हिँडेर हिँड्छु तर निर्दोष मान्छेलाई म मा फस्न दिँदैन त्यति बेलामा वास्तवमा म प्रत्यक्ष रूपमा त्यहाँ थिएँ उहाँहरू निर्दोष हुनुहुन्थ्यो र निर्दोषलाई उमा शङ्कर अरगरियाको यदि कलमबाट निर्दोष यदि फँसिरहेछ भने त्यो राजीनामा दिन म तयार हुन्छु भनेर भनेकै हुँ तपाईँ पत्ता लगाउँदा हुन्छ तर मिडियामा पनि आएकै हो मिडियामा त्यो बोल्नु भएको तर भर्जन चेन्ज गर्नुभयो मिडियामा अहिले होइन तपाईँ मेर, मेरो मेरो तपाईँ बिहान हेरिहाल्नुहोस् गएर म स्पष्ट रूपमा बिहान दिएको छु त्यहाँनिर मेरो म बिहान दिन्छु यसो यसो भएछ भन्ने म सरकारी वकिलको कार्यालयमा गएको छु त्यसपछि म लिखित रूपमा मानव मा रूप मा, अधिकार कार्यालयमा म म पेस गरेका छु तपाईँ गएर त्यता पनि हेरिदिनु पर्छ नि म जाइजको पक्षमा जहिले पनि छु त्यसपछि पनि तपाईँले पदको कुरा गर्नुभयो अनि हामीले जब निर्णय गरिसकेपछि आफू चाहिँ अठार महिनाको मलाई विचित्र लाग्छ नेपालको पोलिटिक्स जितेर आउने त्यसपछि तपाईँ मन्त्री हुनुभयो भन्ने धेरै खुस राम्रो ताली बजाउनु भयो तर त्यो त्यति बेलामा ओली प्रतिगमनकारी हुनुहुन्थेन तर एउटा मागको आधारले माग सम्बोधन गराएर यदि सरकारमा गइन्छ भने प्रतिगमनकारी हुन्छ ती व्याख्या म बुझ्न सकेका छैन नेपालको राजनीतिमा हेर्नु अनि अर्को कुरा उठाउनु भयो यहाँले पार्टी जब एक भयो त्यतातिर तपाईँ ध्यान दिनु त एक भइदियो ठिक छ पच्चिसजना र छब्बिसजना कार्यकारणी बनाइयो hmm. कार्यकारणी बनाउँदाखेरि हामी त मधेसवादी दलहरू तपाईँहरू भन्नुहुन्छ मिडियामा नि हाम्रो दललाई र पच्चिसजनामा कतिजना छ सातजना मधेसी अनुहार हो ओपिन्दरजी म औँलामा औडी गनाएर भन्छु उपन्दरजी त उहाँलाई मधेसी भन्ने राष्ट्रिय अध्यक्षलाई कि के भन्नुहुन्छ तपाईँ अर्को कुरा मान्य रेणु रे, रे, यादवज्यू उहाँ मधेसी महिला कोटाबाट हुनुहुन्छ इस्तियाकजी र के भन्नुहुन्छ लालबाबुजी मुस्लिम कोटाबाट हुनुहुन्छ राम सायजी र विजयजी मधेसी कोटाबाट हुनुहुन्छ त्यसपछि अरूजना राष्ट्रिय पार्टी त कानुनले बनाइदिएको हो जब तपाईँलाई यति पर्सेन्ट पार्टी होइन तर सबैले चाहिँ नेतृत्व गर्नुपर्छ कि पर्दैन उमा शङ्कर अरियाको मधेस आन्दोलनदेखि लिएर रा, नेपालको राजनीतिमा कोभन्दा कम योगदान छ अनि म तपाईँ खालि सबलाई माइनस गरेर हिँड्ने आजसम्म यो पदको विषयमा म भनेको छैन तर म तपाईँलाई जोडाउँछु बाबुरामजी कार्यकारिणीमा अनि उहाँको बुढी पनि हुनुपर्ने अशोकजी उहाँको बुढी पनि हुनुपर्ने मतलब यो परिवारवादको राजनीति त गर्ने पार्टी तपाईँले अलिकति बढी अवसरवादी चरित्र देखाउनु भयो नि त जस्तो जस्तो म तपाईँलाई भन्छु हो गर्नु होला चित्त बुझेन भने त्यति बेलाकै कुरा मैले जोडेँ त्यति बेला तपाईँहरूलाई सहजीकरण गरिदिनको निम्ति तपाईँले अघि पनि भनिसक्नुभयो त्यति बेला महेन्द्र त्यति बेला महतोजी त्यस पछाडि यताबाट राजेन्द्र राजेन्द्र महतोजी र

र महेश बस्नेतजीसँग तपाईँको अनन्यता किसिमको मित्र किसिमको छ व्यवहार र तपाईँ तपाईँ जसपाबाटै उम्मेद्वार भइराख्दा पनि रघुवीर महाशेठले पनि तपाईँलाई सघाएको हुनुहुन्थ्यो तत्कालीन एमाले पनि तपाईँलाई चुनावको निम्ति सघाएको र अहिले पनि तपाईँको महेश बस्नेजीसँग त त्यही किसिमको मित्रता अहिले एमालेसँग निकटता त तपाईँको देखिन्छ नि त्यो यो निकटता भनेको काङ्ग्रेससँग छैन मेरो बुवा काङ्ग्रेस संस्थापक हुनुहुन्छ तपाईँ पत्ता लगाउनुहोस् मेरो काका काङ्ग्रेसको संस्थापक हो जति बेलामा पुरा जनताले धुम्स जिल्लामा जीवत छगरियालाई टिकट दिनुपर्दछ भनेर बिपी कोरालाले आँट गर्नु भएन जनताको सामने माने चिठी लेख्नुभयो निर्गुण चाचा हुनुहुन्थ्यो त्यति बेलामा निर्गुण यादव निर मेरो नजिक उता पनि छ बुबाको चाहिँ तर राम्रीले मन चाहिँ यता रहेछ नि त मनको कुरा होइन सम्बन्ध हुनु एउटा बेग्लै कुरा हो तपाईँसँग मेरो दोस्ती हुनु सैद्धान्तिक फरक पनि हुन सक्छ तर मित्रता हुनु बेग्लै कुरा हो महेश बस्नेतजीसँग मेरो पैला को चिंजान थी सर्वेन्द्र खनाल जन धमसा को एसपी हुआखे पैला को चिंजान थी तो धमसा को एसपी को पला में उमाशंकर अरिया आजसम अपराधी छुट्टान कहीं फोन कर अहिल आक एसपी को इतिहास तब सोधन तो कारणखे अब वहाँ को नजर में माम सकू मेरे नजर में वहाँ राम तई जे सुकें भादा खेल मेरे नजर में राम होना सकूँ इसको ये मतलब छे अभी तईस मेरे नजीक रिलेसन हुनसक्छ यसको यो मतलब होइन कि सिद्धान्त म जुन पार्टीमा छु त्यो पार्टीमा हो तर सघाउने नसघाउने कुरा बेग्लै कुरा हो जति बेलामा म चुनाउ लडेँ जसपाबाट सङ्गठन थिएन हाम्रो क्षेत्रमा उम्मेदवार भेटाइरहेको थिएँ एकदम सिधा कुरो मान्ने जाउँ सामिप्यता मात्रै हो त्यो एमाले प्रवेश गर्ने रहर होइन के हो त्यो चाहिँ सामिप्यता मात्रै हो महेश बस्नेतजीहरूसँगको एउटा किसिमको नजिकपन पनि मात्रै हो प्रवेश अब नेपालको राजनीतिमा जे पनि हुन सक्छ हेर्नुहोस् होइन म काङ्ग्रेसमा पनि जान सक्छु क्लियर कुरा हो म यही यही पार्टीको यदि ठिक लाइन भयो भने सामूहिकता निर्माण भयो भने यही पार्टीमा बफ्न सक्छु तर यो जुन अध्यादेशको नाउँले यो नेपालको राजनीति यदि हेर्नुहुन्छ भने मैले यदि मलाई भन्नुहुन्छ भने अहिले त म मन्त्री छैन अनि मलाई यदि सोध्नु भन्नुहुन्छ भने म लोकतन्त्र त आइसकेका छ नेपालमा तर सांसदको लागि लोकतन्त्र म हेरिनँ तपाईँ यदि भन्नुहुन्छ भने पहिलाको राजाको समयमा राजा खुस हुन्थ्यो अनि मनोनीतको नाउँमा सांसद अहिले पार्टी अध्यक्ष रूपी राजा खुस भयो भने समानुपातिको नाउँमा सांसद पहिले राजा खुस हुन्थ्यो भने मन्त्री अहिले पार्टी अध्यक्ष रूपी राजा खुस हुन्छ भने मन्त्री पहिले राजपरिवारलाई तपाईँ राष्ट्रलाई जतिसुकै माया गर्नुहोस् तर राजपरिवारलाई यदि विरोध गर्नुभयो भने राष्ट्रद्रोहको मुद्दा लाग्थ्यो अहिले तपाईँ पार्टीमा जतिसुकै खट्नुहोस् भन्दा बढी खट्ने धेरै कम हुन्छ होला म रातभरि जनतामा खट्छु पार्टीको निम्ति खट्छु तर तपाईँ पार्टी अध्यक्षलाई विरोध गर्नुभयो भने पार्टी विद्रोह तपाईँ पार्टीबाट आउट हुनुहुन्छ भन्नुको अर्थ फरक म हेर्दिनँ अर्को कुरा तपाईँको लागि लोकतन्त्र हुन सक्छ एउटा सांसदको लागि नेपालमा लोकतन्त्र हुँदैन संसद त्यो त संसदीय देशमा छैन त्यो दलीय व्यवस्था बनाउनु पर्ने कारण के हो यी अध्यक्षहरू राजा हुन को लगी बना सब लाई तो सम्मान व्यवहार रूपले ले जानु पर्ने अवस्था हो अब दल को अध्यक्ष राजा हो रहा डेमोक्रेट पद्धति को पार्टी अध्यक्ष हो वहाँ वहाँ ले सब लाई सम्मान गर्नु पर्दछ र पार्टी भित्र के सिस्टम हुन्छ भन्ने बस जति अधिकार पार्टी अध्यक्षको हुन्छ त्यति अधिकार सदस्यको पनि हुन्छ तर उहाँलाई थप जिम्मेवारी मिटिङ बसाउने जिम्मेवारी हुन्छ त्यसपछि मिटिङबाट निर्णय भएको कुरा कार्यान्वयन गर्ने जिम्मेवारी म एउटा कुरा सम्झाउँछु तपाईँले हो म भोलि कङ्ग्रेसमा जान सक्छु म भोलि एमालेमा पनि जान सक्छु सक्छु मात्रै सक्छु मात्रै म अहिले यो पार्टीमा छु यो पार्टीको सङ्गठनमा सोध्न खोजेको अहिले तपाईँले जुन किसिमको समस्या देखाउनु भयो त्यो त तपाईँहरूको पार्टीमा भन्दाखेरि जुन ठुला पार्टीहरू अहिलेका छन् चाहे त्यो एमाले होस् चाहे त्यो कङ्ग्रेस होस् चाहे त्यो माओवादी हो त्यसमा झन् बढी यो समस्या छ हो त्यही भएर सक्छु भन्ने शब्द जोडिदिएछु नि यो समस्या यदि अरू पार्टीमा छैन भने त यहीमा जान्छु भने ठोस निर्णय त गरिहाल्थ्यो नि सक्छु भने भन्नुको अर्थ के छ एउटै कुरा छ कि सामूहिकता जहाँ हुन्छ त्यहाँ लोकतन्त्रको निर्माण हुन्छ हेर्नुहोस् ठुलो छाताउने ओड लागको निम्ति ठुलो पनि उमा शङ्कर अगरियाले संसद जितेको छ त्यो जनताले दिएको अभिमत हो जनताले दिएको जनता भगवान हो जनताको आशीर्वादबाट प्राप्त भएको छ कसैको आशीर्वादबाट उमा शङ्कर अरडरिया मान्य मन्त्री भएको छैन यो कुरा स्पष्ट बुझ्दा हुन्छ र पार्टीको टिकट लिएको थिएँ कुन पार्टीको जुन पार्टीमा उम्मेदवार थिएन मेरो क्षेत्रमा गएर तपाईँ पत्ता लगाउनुहोस् चुनाउको माहौल थियो मलाई त यदि पद पो, पदैको कुरा गर्नुहुन्छ भने म विधेयकको प्रदेश अध्यक्ष अध्यक्ष थिएँ फोरम लोकतान्त्रिकको योभन्दा ठुलो पार्टी थियो त्यसपछि विदेश विभागको प्रमुख थिएँ म हजुर फोरम लोकतान्त्रिकको अनि उहाँ काङ्ग्रेसमा जाँदाखेरि त अन्तिम सरकारमा तपाईँ मन्त्री बनिदिनुहोस् विधय गच्छार्जीले मलाई भनेकै हो तपाईँ सो त्यति बेलामा सोच्नु सोध्नुहोस् उहाँबाट आएकै थियो कि तपाईँ समानुपातिकमा हालिन्छ अनि पहिलो नम्बरमा हालिन्छ तपाईँको नाम तर म गएन म एउटा विचारको राजनीति गरेर म डाइरेक्टै विजय दाईलाई भनेको थिएँ कि ठुलो घर भाडामा बस्नु भनेर छोप्रोमा आफ्नो घर हुन्छ भने आनन्द हुन्छ भनेर म भनेको थिएँ किनभने म मधेस आन्दोलनबाट आइसकेपछि मेरो त्यो सोच थियो तर जब यतातिर आइदिएँ अनि बाबुराम भट्टराईज्यूले हामीले त कालो दिवस या संविधान संशोधन हुनुपर्छ लाइनमा थिएन संविधान भएको थिएन हो अनि त्यति बेलामा बाबुरामजीले त त्यो संविधानमा सेवा समितिको सभापति हुनुहुन्थ्यो नि हो अनि संविधान जब बनाइसकेपछि उहाँ राजीनामा दिनुभएछ याद गर्नुहोस् अनि त्यसपछि जनकपुर जाँदा उहाँलाई लखेटेको म छु अनि उहाँले नेता स्वीकार गर्नु गर्नुपर्ने हो तैपनि पार्टीभित्र ठिक छ पार्टीभित्र एउटा सिस्टम हुन्छ स्वीकार गर्नुपर्छ भने गरेँ अनि त्यो पार्टीभित्र आउँदा आउँदै फेरि गुट उगुट चलाउने हो अनि कसैको तपाईँ मर्यादा नदिने कोही तपाईँको भेट्न जान्छ भने त्यहाँनिर तपाईँ विभेद गर्ने तपाईँ सरकारमा जानुभयो भने कोही छैन परिवारै हो छोडै हो त्यो तपाईँ बुझ्ने अनि तपाईँ सामूहिकता कहाँ बुझ बुझ्नुहुन्छ अहिले पनि म भन्छु पार्टी सामूहिकताले चल्छ तपाईँ सामूहिकतामा आउनुहोस् उमा शङ्कर अरगरिया व्यक्तिगत अवसरवाद होइन यो तर जो अवसरवादी हुन्छ त्यसलाई चिरेर जाने आँट उमा शङ्कर अरगरियामा छ जस्तो तपाईँलाई म अहिलेकै परिवेश लिएर आएँ फेरि अहिले समय म त्यता जाउँला जस्तो चुनावी सरकारमा मन्त्री परिषद पुनर्गठन गर्न मिल्दैन भन्ने स्पष्ट संवैधानिक व्यवस्था नै छ तर पनि तपाईँ हुँदाहुँदै त्यही सरकारमा फेरि सहभागी हुनुभयो त्यो स्पष्ट रूपमा छैन कहीँ लेखेको तपाईँ अब व्याख्या जुन तरिकाले गर्नुभयो अदालतमा फेरि बेग्लै तरिकाले गर्न सक्थ्यो होला तर मलाई अदालतको फैसलामा म सम्मान गरेका छु गर्छु पनि र जति बेला म म न्युजमा सुनिसकेपछि मेरो झन्डा त्यति बेलीमा म झन्डामा छोप्न लगाइदिएँ म बाहिर हस्पिटलमा गएको थिएँ तर म छोप्न लगाइदिएँ किनभने त्यो एउटै कारण हो अदालतको मर्यादा निर्णयको मर्यादा राख्नु तर एक दिन पहिला चाहिँ प्रचण्डज्यूले यस्तो हुँदैछ भोलि चट हुँदैछ अनि त्यही चट भयो त्यहाँ शङ्का चाहिँ त व्यक्तिगत म नागरिक पनि हुँ शङ्का त्यहाँनिर पनि छ त्यो अदालतले राजनीतिक रूपले फैसला गर्नु गरेको जस्तो लाग्यो मलाई उहाँको फैसला म मान्छु स्वीकार्य छु तर एक दिन पहिला प्रचण्डजीले जे जे कुरा भाषणमा भन्नु अर्को दिन त्यही निर्णय आउनु यो कहीँ न कहीँ त शङ्का छ जस्तो त्यही नागरिक अहिले पदमुक्त भएको उमा शङ्कर अरगरियाजी होइन त्यही ना, नागरिक जसले प्रचण्डले ना देख्दै गर्दाखेरि चाहिँ काहीँ शङ्का उत्पत्ति भयो त्यही उमा शङ्करलाई चाहिँ मैले प्रश्न गरेँ भने जस्तो त्योभन्दा अगाडि पूर्व माओवादी मन्त्रीहरू जो सातजनाको पद घुम्यो त्यसमा चाहिँ यहाँको दृष्टिकोण के छ होइन त्यति बेलामा त स्पष्ट रूपमा के व्यवस्था छ भने छ महिनासम्म सांसद नभएको उहाँहरू त सांसद पद घुमिसकेको थियो त्यति बेलाको निर्णय यदि भन्नुहुन्छ भने सांसद घुमिसकेपछि एकचोटिको लागि छ महिना भनेको छ त्यति बेलामा त्यो कानुन लाग्छ तर अहिले मानिदिनुहोस् देशमा चारवटा मन्त्रीले धाङ्न सक्छ एक त अदालतले सम्मानित अदालतले फाइदा नमिल्ने नजिले गर्दा त्यो ठिक थियो होइन त्यो कानुनमा त्यो व्यवस्था छ हो मैले तपाईँलाई यहीँ पुर्याएको त्यसो भए जसले गैर संवैधानिक काम गर्न सक्ने प्रधानमन्त्री जो हुनुहुन्छ तपाईँहरूको नियुक्ति पनि त त्यही गैर संवैधानिक तरिकाले भएन भन्ने प्रश्न कसरी गर्ने होइन फेरि त्यो कुराको भयो म एकदम प्रश्न सुनेर पठाइदिन्छु तपाईँलाई हिजो मङ्गलबार प्रधान न्यायाधीश सोरेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजालसले पछिल्लो समय नियुक्त भएका बिस मन्त्री पदमुक्त हुने आदेश दिएको जुन मध्ये एउटा तपाईँ पनि हो र उक्त आदेशका लागि इजालसले संविधानको धारा सतहत्तरको उपधारा तिनलाई आधार मानेको छ प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्ने सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको र सतहत्तर तिनले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भने किटानी गरेको अवस्थामा प्राइम फेसल रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप अधिकार गर्ने प्रधानमन्त्री रहेको देखिँदैन भनेर आदेशमा भन्ने ते, होइन त त त्यसैको आदेशको सम्मान सम्मान नि तर अहिले कोभिडको परिस्थितिमा मानिनु सुई ल्याउने फेरि अदालतले के निर्णय गर्नुभएको थियो कि प्रत्येक नागरिकलाई सुई दिनुपर्ने हो कोभिडमा त्यो सुरक्षा प्रदान गर्नुपर्ने हो अनि विदेशमा भएका नागरिकहरूलाई ल्याउनु पर्ने हो त्यही अदालत सम्मान्यत अदालतको फैसला छ अब चारवटा मन्त्रीले काम गर्न सक्छ र म तपाईँलाई अर्को प्रति प्रश्न गर्छु हजुर हिजोको समयमा चारजना मात्रै थिए त प्रधानमन्त्री आफैले केही मन्त्री परिषद भएका जो सांसद सहित मन्त्री थिए तिनीहरूलाई हटाएर तपाईँलाई ल्याएको होइन होइन त्यति बेलामा उहाँहरूको के कारबाही भएर संसद पद गुम्या थियो हेर्नुहोस् परिवेश फरक छ कसको माओवादीको यो सातजना मन्त्रीहरू जुन आउनुभएको थियो त्यति बेलाको परिवेश के थियो भने उहाँ सांसद हुनुहुन्थेन

प्रधानमन्त्रीले मन्त्री, मन्त्री गठन तो गर्दा चाहिँ हटेको चा। को हो तपाईँले आज जुन तर्क गर्दै हुनुहुन्छ आजको समयमा चारजना मन्त्रीहरूलाई चाहिँ यति सबै जिम्मेवारी आजको कोभिडमा बाढी पहिरोको समयमा यस्तो विषम परिस्थितिमा बिना स्वास्थ्य मन्त्री बिना गृह मन्त्री कसरी परिचालन होला भन्ने तपाईँको जुन डाउट थियो त्यसैलाई प्रति प्रश्न म गर्दैछु किनकि प्रधानमन्त्रीले त जो सांसद थिए तत्कालीन समय जो थियो सातजना बाहेक ती सबैलाई त यथाहा काम गर्न त नदिएको परिस्थिति त थिएन नि त अदालतले

बेन्चले जुन फैसला गर्नुभयो त्यसको म सम्मान गरिरहेको छु त्यही कारणले गर्दा म पनि विघटित छु भनेर आफै भनिरहेको छु नि त त तपाईँ तपाईँनिर तर त्यो अरू मुलुकहरूमा यस्तो हुँदैन के मैले भन्न खोजे त्यो छु जस्तो तपाईँहरूको दुईवटा माग थिएँ एउटा सत्ता समीकरण पनि हो अर्को नायकता अध्यादेश थियो अथवा मुझ भन्यो भने मधेस आन्दोलनको मुद्दा तपाईँहरूको थियो अहिले अदालतले हेर्नुहुन्छ भने तपाईँहरूसँग दुइटै चिज खोज्थ्यो सत्ता समीकरण तपाईँ मन्त्री पद पुग्नु भएको छ नागरिक अध्यादेश सर्वोच्च मन्त्री पदतिर त म डिस्कस गर्न चाहन्न किनभने होइन म सबभन्दा पहिले हामीले हाम्रा नेताजीहरूले उधारोमा सम्झौता हुँदैन क्यासमा सम्झौता हुन्छ भनेर तपाईँ फर्केर अलि हेरि हेरिहाल्नुहोस् अनि उहाँहरूले मधेस आन्दोलनमा लागेका मुद्दाहरू उहाँ त फिर्ता गर्नुभयो कि गर्नु भएन प्रधानमन्त्रीज्यूले त गर्नुभयो सरकारबाट गर्नुभयो ठिक हो गर्नुभयो गर्नु त्यसपछि नागरिकता अध्यादेशको जुन जहाँ तसम्म कुरा हुन्छ भने अध्यादेश आफैमा कानुन छ र नागरिकता अध्यादेश जुन आयो संविधान संविधानभित्रैको कुराहरू छ बाहिरको कुरा केही केही छैन नयाँ भनेर नि त सर्वोच्चले रोक्यो होइन होइन त्यसले रोक्या छैन सर्वोच्चले अब कुनै पोइन्ट नभइकन सांसद छँदै थियो अहिले सांसद विघटन हुन, हुने बेलामा तपाईँ यो अध्यादेश लाउनुको कारण के हो त्यो भएर रोकेको छ त्यतातिर तपाईँ ध्यान कारण त खुलाउन सकेन होइन प्रष्ट कारण ती हो प्रष्ट कारण सर्वोच्चले खुलाउन सकेन किनभने संविधानमा हाम्रो व्यवस्था हुनु हुँदैन हाम्रो कानुनी व्यवस्था छ नि अनि अहिले तपाईँको धेरै नेपाली नागरिकहरू रिफ्युजीको अवस्थामा छ म मधेसैको कुरा गर्दिनँ पाहाडमा पनि छ हिमालमा पनि छ रिफ्युजीको जिन्दगी अब न उसले चाहिँ नोकरी गर्न पाउने नागरिक छ त्यो मान्छौँ अनि सरकारले त गरेकै हो नि अब अदालत सम्मानित अदालतबाट यदि रोकिन्छ भने सरकारले के गर्छ त्यो प्रस्तावनामा केही न केही गलत रहेछ भनेर बुझ्न सकियो नि त छैन एकदम स्पष्ट रूपमा छैन एउटै कुरामा उहाँ रोक्नुभएछ अदालत सम्मानित अदालतले तपाईँ उहाँको निर्णय हेर्नुहोस् यो सांसद चलिसकेपछि त्यति बेलामा त्यो हाम्रो के समितिमा थन्कियो समितिमा प्रचण्डजीका पार्टीका समिति सभापति हुनुहुन्थ्यो पटक पटक हामीले रिक्वेस्ट गर्नु गर्दाखेरि सांसदमा बुझाउनुहोस् निर्णय गरौँ अनि रोक्यो कि रोके रोक्यो कि रोके, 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 रोके। पछि गएर जब विघटन भइसकेपछि अध्यादेश ल्याउनु भयो त्यतातिर चाहिँ सम्मानित अदालतमाथि ध्यान गएन होला यो पनि म भन्छु तर यो कानुन विपरीत होइन सम्मतै हो तर समा सामान्य बेन्चले किन रोक् रोकि रोक्नु पर्या छ भने यो सांसद विघटन भइसकेपछि तुरुन्तै ल्याउनु पर्ने कारण के हो भनेर रो रोकेको हो तर त्यो रोक्दैन पछि मलाई विश्वास छ अदालतमाथि त्यो निर्णय गर्नुहुन्छ उहाँहरूले किनभने नेपालको कानुनमा कसैलाई लाइफ ड्यामेज गर्ने अधिकार कसैलाई छैन अब मान मानिलिनुहोस् अब एज एक्सपायर्ड हुँदैछ नागरिक हो पढ्नको लागि राम्रो शिक्षा हासिल गर्न सक्दैन किनभने उहाँसँग नागरिकता छैन विदेशी रोजगारमा जान सक्नुहुन्न उहाँले भन्नुको अर्थ रिफ्युजी र बे पार्ने काम सम्मानित अदालतबाट हुँदिन त्यो भएर मलाई अहिले पनि आशा छ अदालतबाट खुल्छ यो विधेयक मैले अन्तिम अन्तिम विषयवस्तुमा आएँ अब जस्तो जसपाको विषयमा तपाईँले अहिले पनि कुरा गरिसक्नुभयो करिक तपाईँको कुरा सुन्दै गर्दा जसपा अब एकीकृत एक एक हुन निकै गाह्रो छ अथवा सामूहिक निर्णय गर्नु भने मात्रै एकीकृत एक एक हुन सक्छ भन्ने तपाईँको अहिलेको आशय थियो होइन अहिले पनि म भन्छु जसपा एउटै मैले तपाईँलाई ए भने अदालतको निर्णयले जसपाको जुन विभाजन तर्फ तपाईँहरूको अन्तर्विरोध जुन थियो र आज जुन तपाईँहरू सरकारमा सत्ता समीकरणमा हुनुहुन्थ्यो त्यहाँ पनि ठुलो विवाद थियो सत्तामा जाने कि नजाने यी दुईटा परिस्थितिले किस्थितिले तर सामूहिकता दल जे भन्छ त्यो मागिनु बत्तीसवटा सांसदमा एक्काइसवटा सांसद एकतिर लागिसकेपछि डेमोक्रेसी अनि तपाईँ व्यक्तिगत रूपले एक दुईजना मिलेर तपाईँ जे निर्णय गर्नुहुन्छ त्यही ठिक कफ्री हुन्छ त्यो भएर लोकतन्त्रको हिसाबले यदि आयो भने पार्टी फुटेको छैन ले पनि एक हुन्छ तर ट्रेनमा के हुन्छ कुनै स्टेसनमा एकैचोटि भिड हुन्छ कुनै स्टेसनमा खाली पनि हुन्छ पार्टी पनि त्यसरी चल्ने हो त त्यो कारणले गर्दा यदि सामूहिकता भयो भने पार्टी फुट्दैन र जसलाई चाहिँ व्यक्तिगत व्यक्तिवादी हबी यदि गर्न चाहन्छ भने त्यस्तो को लागि पार्टीमा जग्गा पनि हुँदैन जस्तो अब संविधान संसद पुनस्थापनाको मुद्दा एकतर्फ जोडिरहेको छ संसद पुनस्थापनाको फैसला आयो भने तपाईँहरूको वार्ता तपाईँहरूको संवाद अहिले जहाँबाट भइराखेको छ त्यो यही परिस्थितिबाट सुरु हुन्छ कि संसद पुनस्थापना भइसकेपछि फरक मुद्दाबाट तपाईँहरूको त यही हुन्छ संसद पुनर्स्थापना हुन्छ भने म त हेरिरहेको छु फेरि वरि हामी यदि हिजो गएर प्रधानमन्त्रीजीलाई भने लोकतन्त्र रक्षाको निम्ति तपाईँ अगाडि बढ्नुहोस् तपाईँलाई साथ दिन्छु हामी मन्त्री पद कुनै ठुलो कुरा हो तपाईँहरूले विश्वासको मत दिँदा त फेरि न्युट्रल बस्नु पर्यो नि हो त माग पुरा भएको थिएन नि उहाँले गर्नु गर्नुभएको थिएन नि भनेपछि त फेरि पनि तपाईँहरूको उपेन्द्र यादवजीहरू उहाँहरूलाई विश्वासको मत नदिने किनकि प्रधानमन्त्री कुनै पनि हालतमा ठिक कदममा हुनुहुन्न भने उहाँहरूको राय छ तपाईँहरूको यही राय छ भनेपछि त विभाजन त निश्चित रहेछ नि को ठिक कदममा हुनुहुन्छ ठिक छ यो कुराको त परिभाषा त पढौँ न म बुझौँ न तपाईँ सरकारमा जाँदा प्रतिगमनकारी थिएन ओलीज्यू अनि तपाईँ हटिसकेपछि प्रतिगमनकारी भयो कु, कुन कुन किताबमा छ यो कुरा तपाईँ जान यदि सरकारमा जानुहुन्छ भने प्रतिगमनकारी नहुनु संसद संसद जुन डिजर्भ गर्नु उहाँले त्यो त्यो कदम आफैमा प्रतिगमन होइन र शेरबहादुर देवबाजूले गर्नुभएको थियो कि थिएन र अनि त्यति उहाँले शेरबहादुर देउबाजीले गर्दाखेरि उहाँ प्रतिगमनकारी हुनु भएन र केपिओलीजीले गर्दाखेरि प्रतिगमनकारी हुनुभयो प्रतिगमनकारी छ भने सबै हो यतातिर तपाईँ क्लियर चाहिँ उपेन्द्रजीले हामीलाई सम्झाउनु पर्छ कि त महन्तजी जी, जी यदि प्रधानमन्त्रीको उम्मेदवार हुँदाखेरि हामी सहयोग गर्थे कि त हाम्रो माग जसले पुरा खुट्टै टेक्नु भएन किन टेक्नु भएन एकतिर प्रधानमन्त्रीको उम्मेदवार तपाईँ भन्नुहोस् एकतिर रातिमा मलाई बनाउनुहोस् भनेर लबिङ भएको थिएन एकतिर बाहिर मिडियामा तपाईँ बन्नुहोस् महन्तजी हाम्रो उम्मेदवार हो एकतिर रातिमा मलाई चाहिँ प्रधानमन्त्रीको लागि सबैले स्वीकार गरेका छ वा तपाईँले भन्नु भनेर बाबुरामजी दुईचोटि बालुवाटा रातिमा छिरेको हो कि होइन भनेपछि यहाँनिर बाबुरामजीले पनि आफूलाई प्रधानमन्त्रीको लागि सहयोग माग्नुभयो र महन्तीलाई पनि एउटा कार्ड फाल्यो कार्ड मात्रै फाल्यो हो भोलिको बोका हुन्छ नि भोलिको बका बोका त्यो मात्रै बनाउन खोजे हो कि नत्र महन्तीजी सबै तयार छ भने म तयारै छु भनेर भन्नुभएको होइन

मैले मैले आजको अन्तिम प्रश्नमा टुङ्ग्याएँ तपाईँको सामिप्यता अघि पनि कुरा गरेँ महेशी एमालेहरूसँग छ प्रधानमन्त्रीजी चाहिँ स्वयं चाहिँ तपाईँको राजनीति मुद्दामा तपाईँले भनेअनुसार पोजिटिभ हुनुहुन्छ भने नेकपा एमाले चाहिँ महन्तजीलाई प्रधानमन्त्री बनाउने विषयमा कतिको पोजिटिभ हुन सक्छ होइन त्यो त्यो अहिले म हेर्दिनँ त्यो अहिले म हेर्दिनँ जति बेला जुन जुन उपन्दरजीबाट र बाबुरामजीबाट कार्ड फाले थियो तपाईँ बन्नुहोस् प्रधानमन्त्री भनेर कार्ड फाले थियो त्यति बेलामा काङ्ग्रेस स्वीकार गर्नु भएन काङ्ग्रेसभित्रै हामीले प्रधानमन्त्री बनाउँछ भने मात्रै हामी सरकारको दावा दिने नत्र कसैलाई समर्थन पोलिटिक्समा जे पनि हुनसक्छ यो मुद्दा अहिले अगाडि सरेको अवस्था छैन भने अहिले तुरुन्तै भनिदिँदा अलि अनम अनमेच्योर जस्तो लाग्छ मलाई त्यो भएर बोलीको बलिको बाका बोका चाहिँ महन्तजी हुँदैन र जब सर्वसम्मति आउँछ भने महन्तजी एकदम तयार हुनुहुन्छ मैले त मेरो प्रश्नको राम्रो उत्तर त पाइनँ तैपनि केही छ ठ्याक्कै भन्न सक्ने विषय म त ठ्याक्कै भनिदिएँ नि कसैले कुनै पार्टीले महत्जीलाई स्वीकार गर्नु भएको छैन प्रधानमन्त्री र मन्त्रीको लडाइँ थिएन गर्छ भन्ने सरकारमा गएर पनि गर्छौँ यदि बुझाइमा यदि भन्नुहुन्छ भने जसपा भित्रै स्वीकार गरेको छैन एक भन्ने कुरा एउटा हुन्छ गर्ने कुरा एउटा हुन्छ अब स्वीकार गरेको भयो भने दिनमा चाहिँ प्रधानमन्त्री तपाईँ बनिदिनु भन्ने अनि रातिमा मलाई चाहिँ यो प्रधानमन्त्री भन्न जाँदाखेरि स्वीकार गरेको कुरा हो अनि त्यसमा पनि महेश बस्नेजीले मिडियामा आइसकेपछि प्रधानमन्त्रीको लागि आफै गर्दै हुनुहुन्छ भनेर हो म गएको छु बाबुरामजीले त स्वीकार गर्नु भयो नि ट्विट गरेर जसपाभित्र पनि बाबुरामजीहरू को जुन मनस्थिति छ ट्विट गर्ने एउटा मनस्थिति हो तर मधेसी चाहिँ प्रधानमन्त्री बनोस् भन्ने लाइनमा कोही छैन कुनै पार्टी छैन त्यो भएर स्पष्ट रूपले सबै दलले अहिले मानोस् न महन्तजी महन्तजी त सन्त नेता हो नि किन नमान्ने उहाँमाथि मानोस् अगाडि बढोस् महनजी तयार हुनुहुन्छ त्यसको लागि सर्वसम्मति भइसकेपछि तयार हुनुहुन्छ अनि व्यक्तिगत तपाईँ प्रधानमन्त्रीको उम्मेदवारी भइ भइहाल्नुहोस् रातिमा गएर मलाई प्रधानमन्त्री दिनुहोस् अनि त्यस्तोमा महनजीजी चाहिँ तयार हुनु अन्तिम प्रश्न अहिले केही समाचार माध्यमहरूले एउटा समाचार प्रेषित गरेका छन् तपाईँहरू मन्त्री क्वाटर अहिले छोड्नु पर्दैन तपाईँहरूको गाडीमा भएको झन्डा चाहिँ छोप्नुहोस् अनि मन्त्री क्वार्टर अहिले तत्काल छोड्नु पर्दैन यो समस्याको समाधान भइहाल्छ भनेर प्रधानमन्त्रीले तपाईँलाई ब्रिफिङ गर्नुभएको छ अरे अथवा त्यो माथिबाट सर्कुलेसन गर्नुभएको छ अरे अहिले मिडियामा केही मिडियाहरूमा छोटोमा त्यो कुरा चाहिँ हामीले कहीँबाट आएको छैन हामीले हिजो प्रधानमन्त्री निवासमा गएकै हौँ सबै मन्त्रीहरू उहाँले अब अदालतको डिसिजन सम्मान गर्नुपर्दछ र अगाडि बढ्नु पर्दछ अनि हामीले पनि उहाँलाई लोकतन्त्र बचाउनको निम्ति तपाईँ एकदम जे कदम चाल्नुहुन्छ हामी तपाईँलाई साथ दिन्छौँ भनेर निस्किया छौँ त्यसमा अब गाडीको कुरा क्वार्टरको कुरा चाहिँ हाम हाम्रो सामुमा भएको छैन अब कुन मिडियामा कसरी आयो मलाई थाहा छ भने भन्नाले तपाईँ केही समयमै अथवा केही दिनमै मन्त्री क्वार्टर मन्त्रीबाट छोडिदिनुहुन्छ यो पुलचोक जहाँ हामी अन्तर्वार्ता गरिरहेको छ केही दिनमा होइन म बाँधिरहेको छु पोको हाम्रो सामानहरू बाँधिरहेको छ हामी छोडिदिन्छौँ हस् समय र संवादका निम्ति धेरै धेरै धन्यवाद मानेछु हजुरलाई पनि धन्यवाद श्रोता मेरो नमस्कार